कभी भी गिर सकता हूँ बाइक लेके। टायर पुरा स्लिप भइरहेको छ कि त्यही भएर म भनिरहेको छु यस्तो। यस्तै स्ट्रगल गर्नुपर्छ के मुस्ताङ जानलाई। फस्यो गाडी फस्यो। ये हो के यता एकचोटिमा निस्किन गाह्रो हुन्छ कि। Where are from man? Where are from? कति डेन्जर ठाउँ छ यार। यहाँ हेर्नु कति गाह्रो हो त्यसलाई बाजेलाई। अफरोड त अफरोडै छ तर बाटो चाहिँ बनाएको छ कि अलिअलि। ठाउँको नाम चाहिँ तातो पानी छ तर पानी चाहिँ लास्टै चिसो छ कि यता। यो चाहिँ स्विमिङ पुल होइन, यहाँ चाहिँ नेचुरल तातो पानी आउँछ। यहाँ के भन्छ र उता त चिसो छ, यो यहाँ चाहिँ भन्नाले अब यो भित्र चाहिँ अलिक तातो पानी हुन्छ क्या। Hey African, how are you? Let's go. आज त लास्टै लेट गऱ्यो कि हामीले। ब्लग एडिट गर्दै थिएँ त्यसकै कारण लेट भयो होइन। ब्लग पनि आज पोस्ट भएन। अब यो चाहिँ कुन ठाउँ हो, कुन ठाउँ थाहा पनि छैन। अन्नपूर्ण खोइ मुस्ताङ के लेखेको छ बोर्डमा। जाडोले त बोल्न पनि सकिरहेको छैन। बागलुङ पुग्न आँटेको छु मेबी त्यस्तो लागिरहेको छ। अब एउटा सानो बजार आउँछ। फेरि लेट भयो कि आज भनौँ न लास्ट गाह्रो हुन्छ बाइक चलाउन उता। ए कति जाम रहेछ हौ, ओभरटेक गर्नुपर्छ। कति बोलिरहेको छ हो यो, पुरा साउन्ड दिइरहेको छ। अब यहाँबाट म्याप हेर्नुपर्छ कति बच्यो होइन। अहिले भर्खर हामीले कति 60-70 किलोमिटर कुदाएको छु आज होइन। अझै कुदाउनु पर्छ त्यसको डबल होइन। यता त बाटो राम्रो छ, उताको कस्तो बाटो छ थाहा भएन अहिले। क्या खतरा भ्यू आउँदै थियो यार अहिले। दिउँसो झन् राम्रो भ्यू आउँथ्यो कि अहिले अलि अँध्यारो भइरहेछ त्यही भएर। फाइनली गाइस बागलुङ पुग्यो होइन। उता हेर्न सक्नुहुन्छ वेलकम टु बागलुङ होइन। बागलुङमा पनि चिटर मान्छेहरू छ, अब सब छैन कोही कोही छ। सो बचेर बस्नु होला बागलुङको मान्छेहरूसँग। अब चाहिँ यहाँबाट अर्को एउटा अझ बजार आउँछ कि त्यसपछि हाम्रो मेन अफ रोड स्टार्ट हुन्छ कि। एउटा अझ बजार आएपछि त्यसपछि हामीले तल झर्नुपर्छ कि त्यो जमसमको लागि। उता चाहिँ फेरि अफ रोड छ कि अब अहिले कस्तो भएको छ थाहा छैन। अब यता त लास्टै बाटो बिग्रेको छ हौ, ल्यान्डस्लाइड पनि भएको छ। डेन्जर छ। पछाडिको ब्रेक बनाइहालेको छु। एकछिन वेट गर्नु न हौ, के को हर्न हानेको हौ। डेन्जर रोड छ यार, मजा पनि आइरहेको छ डेन्जर पनि छ। बाइक पुरा हिट भइसकेको छ, पुरा अँध्यारो भइसकेको छ यार। सँगै हिँड्नुपर्छ। मेरो पछाडिको इन्डिकेटर पनि बोलिरहेको छैन। बनाउँछु भनेर सोचेको थिएँ, यादै हुँदैन कि दिनमा। कति बिग्रेको छ हौ, गाह्रो छ। पुरा धुलो खुवाइरहेको छ क्या मलाई अघिदेखि। मास्क लाउँछु भने पुरा यो भोइस आउँदैन कि मेरो भिडियोमा। मास्क पनि लगाएको छैन अनि भाइजर खोलिदिएको छु। राति राम्रोसँग देखाउँदैन क्या भाइजरमा, त्यही भएर अब पुरा फोकसले कुदाउनलाई भाइजर मैले खोलिदिएको छु होइन। अहिले त पुल पनि आएको छैन यार, कति टाइम लाग्छ अझै थाहा छैन। अब यहाँबाट हामी तल झर्छौँ होइन, सँगै जाँदैछु हामी दुईजना। पुरा अँध्यारो छ क्या बाटो। अनि गाइस यो गल्ली पनि आयो होइन। अब यो ठाउँको नाम चाहिँ थाहा छैन तर यो धेरै फेमस छ। यहाँ पनि ट्राफिकहरू अगाडि हुन्छ क्या। मैले भिडियोमा हेरेको थिएँ, एउटा बाइक समातेको थियो अरे एनएसमा, एक्जस्ट हालेको थियो। यहीँ अगाडि समातेको थियो अरे। यहाँदेखि हामीलाई तल जानुपर्छ होइन। यहाँ रहेछ हाम्रो जाने बाटो। यो चाहिँ यहाँको बस स्ट्यान्ड होइन। यहीँदेखि जान्छ बसमा जमसम मुस्ताङ। अब यता भन्ने छ राम्रो बाटो बनाइदिएको छ अरे, 4 लाइन। हेरौँ कस्तो बाटो रहेछ। गोप्रोमा चार्ज पनि छैन, 10% चार्ज छ। यदि राम्रो बाटो आयो भने म हेराइदिन्छु तपाईँहरूलाई पनि यता कस्तो बाटो छ। 500 पेट्रोल हालिदिइरहेको छु होइन। बाइकमा त पेट्रोल फुलै छ, यहाँ हेर्न सक्नुहुन्छ। ट्याङ्कमा स्पेस पनि छ कि यहाँ हेर्न सक्नुहुन्छ। अनि पनि लाइफमा फर्स्ट टाइम पेट्रोल छँदैछ अनि पनि हाल्दैछु। हाल्दै 500 हालिदिइरहेको छु। अगाडि एकदम महँगो छ क्या, त्यही भएर यहाँ अहिले हाल्दा ठिक हुन्छ। के छ पिकनिक गर्ने आज ल इंडियन छिली हुए मुर्गे ले क्या पानी दाल और बिरयानी बना। सलमान खान को डायलॉग। 1 लिटर पनि गएको छैन हेर्नु त। यसमा पनि फुल छ हैन। टप आयो भने टपमै छ त, आइहाल्यो।
कोहीले पेट्रोल किन खाइरहेको छैन हाम्रो बाइकले? भयो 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 एकछिन पक्नु आयो। भाइ म कभी भी गिर सकता हूँ बाइक लेके। टायर पुरा स्लिप भइरहेको छ कि त्यही भएर म भनिरहेको छु यस्तो। अगाडिको टायर छैन नि त मेरो बाइकमा, त्यही भएर अलि खतरनाक बाटो छ यार। यता दिउँसो भएको भए मजा आउँथ्यो कि। हामीले गल्ती गऱ्यो पोखरामा रोकेर होइन। एकछिन उताबाट फर्केपछि अनि यताको बाटो हेराउँछु तपाईँहरूलाई। हेर भाइ डेभिड पुत्र लिएर कसरी आउँछ त? आफ्नो डेभिड पुत्र निकालिदिनुहोस्। हेर कसरी लिएर आउँछ, हेर कसरी कुदाइरहेछ डेभिड पुत्र। कुदाउँदै गर। हजुर तातो पानी जाने कि जमसम जाने? तातो पानी जाने। यस्तै स्ट्रगल गर्नुपर्छ के मुस्ताङ जानलाई। पुरा स्ट्रगल छ के। फस्यो गाडी फस्यो। ये हो के यता एकचोटिमा निस्किन गाह्रो हुन्छ कि। स्कर्पियोको त ज्यान गइहाल्छ यस्तोमा। आज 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 बाइकको त कन्डिसन के भन्नु यार। यता होटल खोज्दा नि यस्तो गाह्रो भइरहेको छ नि। सबै रुम प्याक छ कि। हामी तलदेखि नै होटल खोजेर आइरहेको छौँ होइन। सो यो होटलमा हामी बसेको छौँ होइन। यसमा पनि लास्ट रुम थियो, त्यो पनि 3टा बेड मात्रै थियो। त्यसलाई एडजस्ट गरेर बस्नुपर्छ। यहाँ हेर्दा नि यहाँ भाइ सबै अमेरिकन मान्छे छ, मजा आउँछ। पार्किङ यही लगाएन अहिले सोधौँ न, पार्किङ छैन। पार्किङ कहाँ छ? कहाँ? यहाँ सबै अमेरिकन मान्छेहरू छ क्या। त्यहाँ हेर्नु नि। आज यी सबसँग बोल्छु कि म। कहाँ छ पार्किङ? सबैजना सन्चै हुनुहुन्छ। सो फाइनली गाइस नाउ वी आर इन कहाँ रे? जमसम तातो पानी बेनी बजारमा छु होइन। आज हिजो हामी यहीँ बसेको थिएँ अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ होटल हो। हिजो राति हामी कतै 8:30 बजीतिर पुगेको थियो यहाँ होइन। धेरै राति भइसकेको थियो अनि एन्ड नाउ यु क्यान से अमेरिकन न्यू पिपल। सो हिजो चाहिँ हामी यहाँ बसेको थियो होइन। अब यहाँ चाहिँ भनौँ न खालि अमेरिकन मान्छेहरू छ क्या। पोल्यान्ड सोल्यान्ड कहाँ कहाँको। योभन्दा अगाडिको भिडियोमा हेर्नुभएको होला, मैले कुरो पनि गरेको थिएँ। अनि त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। म हुन्छ भने एकछिन त्यो तिनीहरूसँग गएर कुरो गर्छु कि आफ्नो नेपालको बारेमा सोध्छु के कस्तो लाग्छ। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ केटाहरू बसेको छ चिया खानालाई होइन। र सबभन्दा छिटो राइड गरेर आएको छु कि, किनभने यता बिहानै गयो भने मात्रै राम्रो भ्यू हेर्न पाउँछ कि। सो त्यही भएर आज हामी बिहानै निस्किरहेको छौँ। अहिले 8 बजिरहेको छ होइन। सो टुडे आई विल ट्राई टु म इङ्ग्लिस बोलिरहेको छु भने यिनीहरूलाई खोइ के भइरहेछ होइन। यिनीहरूलाई अब आउँदैन भने म पनि बोल्दिनँ। म वेदर क्लियर छ, पानी पर्दैन। हेर्न सक्नुहुन्छ माथि कस्तो दामी भ्यू आएको छ कि। अनि यो चाहिँ के को हो अरे? सुन्तलाको हो कि? सुन्तला हो त्यो हाम्रोतिर हुन्छ, यता हुँदैन। सुन्तला हो कहाँ टाब हो? सुन्तला हो त्यहाँ हेर्नु नि। सो यहाँबाट अहिले यो गाडी यो सानो हुन्थ्यो भने एउटा सुन्तला तोड्थ्यो कि। त्यहाँ माथिको रुममा थियो होइन। त्यहाँ एउटा छ पाकेको होइन। अब त्यहाँ तोड्दै तर ठाउँ नै छैन कि। के बोलिरहेको छौ तिमीहरू? कुन भाषा हो रे? वेयर आर फ्रम म्यान? वेयर आर फ्रम? न्युजिल्यान्ड? वेयर? न्युजिल्यान्ड। I love Ken Williamson. He is from New Zealand and playing cricket from New Zealand. Hello. Hello fisherman. So चिया खाएर यहाँबाट निस्किनुपर्छ कि। त्योहरूले चाहिँ भएर जाँदै थियो होइन। बिस्कुट किन्न लागेन, यहाँ बिस्कुट पाउँदैन रे, त्यही भएर बाहिर जान्छु। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कस्तो बवाल भ्यू आउँदैछ है यहाँ। यो चाहिँ बजार होइन, बेनी तातो पानी बेनी बजार होइन। हाम्रो बाइक छ त्यहाँ छ होइन पार्किङमा। अब डाइजेस्टिभ बिस्कुट भन्नु दिन डाइजेस्टिभ। तो बिहान एक प्याकेट बिस्कुट खानुपर्छ क्या, त्यही भएर बाइक चलाउन मजा आउँछ। सो द्याट अब यहाँबाट हामीले निस्किनुपर्छ होइन। 9 बजिहाल्यो, म ब्लग अपलोड गर्दै थिएँ। सो फाइनली आज ब्लग अपलोड भयो होइन। सो अब चाहिँ यस्तो छ सेटअप होइन।
कुनै कुनै बेला माइकमा के भइहाल्छ होइन साउन्डै आउँदैन ल ल जम्मै केटा जम उता चाहिँ खोइ कुन भाषा बोलिरहेको छ होइन न्युजिल्यान्डको मान्छे रहेछ इङ्ग्लिस पनि बोलिरहेको छैन बाइक पुरा फोहोर भइसकेको छ होइन बाइकलाई सफा गर्नुपर्छ अब अगाडि एउटा बजाज सोरुम छ कि त्यहाँ लगेर भित्र चेन पुरा लुज भइसकेको छ कि बाइकको त्यो सबै सफा गर्नुपर्छ कि बापरे हिजो त 4 चोटि बचे लड्थेँ अगाडिको टायर स्लिप भइरहेको थियो नि मेरो यहाँ अगाडिको टायर छैन कि मेरो त्यही भएर स्लिप भइरहेछ के छ अगाडि गएर वास गर्छु अब अनि भिडियो सिडियो सुट गर्नुपर्छ कि बाइकमा के भयो कोल्ड स्टार्ट गरिस् ब्याटम्यान सोचेको त्यो स्टिकर पनि हाल्दैन स्टिकर पनि हाल्न पाइन्छ यार बाइक सफा हुन्छ भने कुदाउन पनि राम्रो लाग्छ होइन त्यही भएर ओए त्यहाँ हेरिहाल उसको साइडबाट जान्छ कि प्लेन अहिले छिटो गयो भने हेर्न पाउँछु त्यहाँ गइरहेछ त्यहाँ हेरिहाल सानो सानो प्लेन मात्र हुन्छ कि जुन बिग्रेको हुन्छ नि त्यो मात्रै चल्छ सो आजको बेला हाम्रो स्टार्ट भयो होइन यो होटलमा बसेको थियो हामी होटल हिमालय राम्रो छ यता हो हामीलाई त थाहा पनि थिएन यता पनि यस्तो बजारहरू छ पुरा क्याफे साफे सब छ कि पुल हाउस पनि थियो यहाँ हिजो गएको थियो खेल्न तर बन्द भइहालेको थियो यहाँ त पुरा क्रस फायरहरू राखेको थियो बिहानै निस्क्यो सबजना जस्तो लागेको छ हामी मात्रै लेट छु आज यहाँ त सबै बिहानै जान्छ बिहानै भ्यू हेर्न पाउँछ कि आज त्यही ब्लगको कारणले म लेट भएँ ब्लग पोस्ट गर्नु थियो पछाडि जा यही हो पुल हाउस राति यता पुरा होटल खोजेँ कि केही पाएन तर राम्रो भयो यता पाएन उता राम्रो थियो कि यो ठाउँको नाम चाहिँ तातो पानी होइन ठाउँको नाम चाहिँ तातो पानी छ तर पानी चाहिँ लास्टै चिसो छ कि यता अलि दिउँसो चाहिँ यता झर्नामा बस्नेलाई मजा आउँछ कि त्यही भएर हिजो हामी यहीँ बसेको के अब राम्रो भ्यूहरू हेर्नलाई होइन अब यहाँ के भयो केटाहरूलाई के छ र यति चिसोमा स्विमिङ गर्छ के हो स्विमिङ गर्ने यो चाहिँ स्विमिङ पुल होइन यहाँ चाहिँ नेचुरल तातो पानी आउँछ यहाँ के भन्छ उता त चिसो छ यो यहाँ चाहिँ भन्नाले अब यो भित्र चाहिँ अलिक तातो पानी हुन्छ क्या नेचुरल खो आफै कसरी नेचुरल यहाँ तातो पानी छ अहिले त हामी जान सक्दैन उताबाट रिटर्न आएपछि हेर्छु के कस्तो छ अहिले त हामीलाई धेरै कुदाउनु छ लेट्स गो ब्रो हे वी आर फ्रम African? Are you African? Yes. Yeah. I know you are African. Yes. Your face says everything. Yes. Yeah. Yeah. Nice to meet you, man. Hey, African. How are you? Let's go. Okay. Where is my key? I don't know. Oh, where is my key? Bro? I'm serious. Where's my key? कहाँ गयो तल झडाइदिएको थियो यार इङ्ग्लिस बोल्नको चक्करमा चाबी पनि अहिले जान्थ्यो यता त अलिअलि बाटो बनाइदिएको छ बाटो त बनाएको छ नि जस्ट यो कभर गरिदिएको छ कि पुराबाट फर्केर आउँदैछ मान्छेहरू पुरा गाडीमा अहिले खोइ बढी 4 व्हिलरै चलिरहेको छ यता बाइकहरू त त्यति हेरिन बाइकहरू भन्नाले अब दिसुतिर आउँछ क्या बिहान यो कारहरू त जहिले चलाउँदा पनि हुन्छ किनभने यिनीहरूमा राम्रो लाइट हुन्छ होइन अनि त्यति स्लिप हुनु पनि यिनीहरूमा डर हुँदैन त्यही भएर यिनीहरूले जहिले चलाउँदा नि हुन्छ अफरोड त अफरोडै छ तर बाटो चाहिँ बनाएको छ कि अलिअलि भन्नाले त्यही हिलो छैन त्यही भएर बाटो चाहिँ राम्रो छ ओइ लडे बच्चो यार मैले त लाग्यो स्लिप भयो टायर यहाँ चाहिँ बढी पछाडिको ब्रेक युज गर्नुपर्छ कि अगाडिको बढी युज गर्यो भने टायर स्लिप हुनसक्छ त्यही भएर पछाडिमा अलि मेरो राम्रो टायर छ कि पछाडिमा त्यति स्लिप पनि हुँदैन अगाडिको मात्रै स्लिप भइरहेछ यो अनि त असली भाइ मुस्ताङको आयो बसमा त लास्टै गाह्रो हुँदै होला है यता घुम्नलाई धेरै डर लाग्छ कि बसमा हेरेर नै यति डर हुन्छ मलाई बसेको मान्छेलाई के हुँदै होला सो यदि मुस्ताङ घुम्न जानुहुन्छ भने बसमा नआउनु होला 4 व्हिलरसम्म ठिक छ तर
बसमा लास्ट फुल्ली रिक्स लिनुपर्छ कि यस्तो यस्तो बाटो हुन्छ अनि जाममा पनि धेरै फस्नुहुन्छ बसमा आउनुभयो भने। यदि कसैको मनमा यो क्वेसन छ भने के भन्छ र NS 160 यानि अरू पनि कम सीसीको बाइक लिएर यता आउन सक्दैन भने यहाँ हेर्न सक्नुहुन्छ 155 सीसीको बाइक लिएर यता घुमिरहेछ पल्सरको। जुनसुकै बाइक किन्नुहोस् तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। सिङ्गलमा आउनुभयो भने जति लो सीसीको बाइकमा पनि तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। त्यो राइडरमा चाहिँ डिपेन्ड गर्छ क्या त्यो कसरी कुदाउँछ होइन। अब त्यो म्यानेज गर्नुपर्छ। हामी त एकचोटि यता आएको छु त्यही भएर कुदाइरहेको छु मजाले। फर्स्टचोटि आउनुहुन्छ भने गाह्रो हुन्छ त्यही हो। यदि अफरोडको बानी छैन भने त्यति खासै चाहिँ अफरोड छैन यस्तै हो 30-40 किलोमिटरसम्म मात्रै हो। त्यसपछि त रोड बनाइदिएको छ माथि होइन। हिजो सुन्दै थियो 4 लाइन बनाइदिएको छ हेरौँ के कस्तो छ। सब लो सीसीको बाइक आउँदैछ कि धेरै लो सीसीको बाइकहरू हेऱ्यो हिजो हामीले यता आएको। बाइकमा के डिपेन्ड गर्दैन क्या त्यो राइडरमाथि डिपेन्ड गर्छ होइन। तपाईँ स्कुटी लिएर पनि आउन सक्नुहुन्छ। हिजो स्कुटी लिएर केटाहरू घुम्दै थियो वेस्ट बङ्गालको। यता चाहिँ अलि बाटो चिप्लो रहेछ। कस्तो डराउने ठाउँ छ हौ। छिटो जा अगाडि। यसपालि त चिसो नै छैन कि यसपालि त जाडो नै छैन कि योभन्दा अगाडि त लास्ट जाडो थियो। तल ठिक्कको छ घुम्नलाई धेरै लुगार पनि लाउनु पर्दैन। यो सिजनमा आउनुभयो भने फेरि नोभेम्बर डिसेम्बरमा आउनुभयो भने तपाईँलाई त्यो चितवनदेखि नै धेरै जाडो हुन्छ। डिसेम्बर जनवरीमा त त्यो हिउँ पर्छ खोइ लास्ट हिउँ पर्छ कि बाटोमा पनि हिउँ पर्छ। बाटो जाम भइहाल्छ त्यो हिउँले गर्दा। त्यो पुरा ढिलो भइसकेको छ। यता त ग्यारेज पनि हेरिरहेको छैन कि डाइरेक्ट अब बजार सोरुममै जानुपर्छ त्यहाँ अगाडि जमसममा। त्यहाँ चाहिँ अलि बाटोमा ग्रेभल हालिदिएको छ सो कुदाउनु पर्छ। आधा त 50 भन्दा माथि कुदाएकै छुइनँ। यस्तो बाटो पनि हुन्थ्यो भने मजाले पुग्थ्यो कि 1 घन्टामा। यो बाटोमा पनि टायर स्लिप भइरहेको छ त्यो गिट्टीमा लागेर। भ्यू पनि राम्रो छ बाटो पनि ठिक्कको छ यसपालि। जाडो त भइरहेको छैन त्यो लुगा राम्रोसँग लगाएको छु। खुट्टामा पानी छिर्यो त्यही भएर अलि खुट्टामा चिसो लागिरहेको छ कि। म त डबल ट्र्याक लाग्छु भित्र जिन्स लाग्नु माथि त्यो मोटो ट्र्याक लाग्छु। उता नजा र भाइ उता नजा। डेन्जर छ यता अलि। अब चाहिँ वाटरफल आउँछ होइन अगाडिको त्यो सबै झर्नाको पानीहरू। यसको अलिक धेरै भन्नाले त्यो जाडो महिना जस्तो फिल भइरहेको छैन कि। कति डेन्जर ठाउँ छ यार यहाँ हेर्नु कति गाह्रो हो त्यसलाई यो बाजेलाई। सो फाइनली आज हामी आइपुग्यो यहाँको सबभन्दा ठुलो वाटरफल। यहाँ हेर्न सक्नुहुन्छ त्यहाँ माथिबाट पानी झर्छ कि। यहाँको सबभन्दा ठुलो वाटरफल हो यो। यहाँ हेर्न सक्नुहुन्छ कति भिड रहेछ। एकछिन बस्नुपर्छ बाइक लगाएर होइन। यहाँ भिडियो बनाउँछु कि बाइक लगाएर। कति ठुलो छ कि वाटरफल यहाँ। त्यहाँ माथिबाट पानी झर्छ कि। गाल पकड़ के फोटो लिया जा रहा है। बस हम लोग सिर्फ अपना बाइक के साथ फोटो खिंचाएंगे। फर्क है कहाँ गयो त्यो राखेको छ बाइक। ओह क्या दामी छ होइन। फक्करमा मैले त्यो मोटो ट्र्याक लाएँ। जाडो छ नि यार यता ट्र्याक खोलिदिनु पर्छ अब। क्या दामी छ यार। कहाँ माथिबाट पानी आएर।
त्यहाँबाट झरेर यसरी गएर त्यो खोलामा जान्छ कि पानी कति सफा पारी छ है के पो केटा हो सो एकछिन घुमेर आउँछु अनि फेरि राइड कन्टिन्यू राख्नुपर्छ नि के भयो एभ्रिथिङ इज फाइन You know he's from Africa. Yeah. Uganda or Kenya? Uganda. Yeah. I think so. What do you think? Bro? What do you think? I think that's. Where are you going? Where are you going? Yes. Your English बहुत अच्छा होता. Thank you.